फर्स्ट सोलर एप के हो र तपाईहरुले त्यहाँबाट विथड्र कसरी लिने विथड्र प्रब्लम भइरहेको छ भने आजको यो भिडियोमा मैले तपाईहरुलाई फर्स्ट सोलर एपको विथड्र प्रब्लम छ त्यो सल्भ गर्ने तरिका बताउँछु र साथमा फर्स्ट सोलर एपमा जति पनि इन्कम भइरहेको छ तिनीहरुले इन्कम गरेको छ कि छैन त्यो विषयमा पनि थोरै तपाईहरुलाई जानकारी गराउनेछु र यसको डार्क रियालिटीको बारेमा पनि थोरै जानकारी गर्नेछु। त्यसैले भिडियोको अन्तिमसम्म हेर्नुहोस्, भिडियोलाई एक लाइक, त्यसैगरी च्यानललाई सब्स्क्राइब छैन डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब सिधा कुरा प्रश्न विचार लागौँ भिडियोको विषयवस्तुतर्फ। अब साथीहरु के भन्दाखेरि फर्स्ट सोलर नामक एप्लिकेसन चाहिँ 1 वर्षदेखि चाहिँ नेपाली बजारहरुमा राज गरिरहेको छ। किन राज गरिरहेको छ भने तपाई हामी जस्तो मिडियम क्लास फ्यामिलीलाई चाहिँ टार्गेट गरेर यो एप्लिकेसन चाहिँ क्रिएट गरेको छ। त्यही कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो एपको एउटा टार्गेटिङ सिस्टम पनि कस्तो छ भने देखि तपाई एकचोटी त्यसमा चाहिँ जोइन भइसकेपछि तपाईहरुले कम्तीको पनि 3 जनालाई रेफर गर्नुपर्छ। अब त्यसपछि तपाई लेभल 1 मा पुग्नुहुन्छ र त्यसैगरी लेभल 2 मा पुग्नको लागि पनि तपाईहरुले फ्रेन्ड्सहरुलाई रेफर गर्नुपर्छ। अर्थात यो सिधा भाषामा भन्दाखेरि चाहिँ यसको सिस्टम चाहिँ के छ भने एमएलएम अन्तर्गत अथवा मल्टी लेभल जुन चाहिँ मार्केटिङ अन्तर्गतको चाहिँ जुन चाहिँ थ्योरीमा चाहिँ यो एप चलिरहेको छ त्यो पनि तपाईलाई जानकारी गराउन चाहिँ। अब धेरै जनालाई दुःख पनि लाग्ला कि मैले त इन्कम गरिरहेको छु, तपाईले सिधै आएर यस्तो भिडियो बनाए भनेर भन्नु हुन्छ होला। त्यसको लागि चाहिँ सरी पनि भन्न चाहन्छु र म तपाईहरुलाई एउटा वार्निङ पनि दिन्छु कि तपाईहरुले यस्तो खालको चाहिँ भिडियो बनाएर पोस्ट नगर्नुस् जस कारणले गर्दाखेरि चाहिँ अरूले पनि ज्यादाभन्दा ज्यादा लगानी लगाओस्। त्यस्तो खालको प्रब्लममा तपाईहरु नपर्नु होला पनि जानकारी गराउन चाहन्छु। कसैले तपाईलाई भिडियो बनाएर भन्दैछ कि यसरी पैसा आइरहेको छ, मजाले चाहिँ इन्कम भइरहेको छ, त्यस्तो भन्यो भने त्यसको काम के हो भन्दाखेरि भिडियो बनाएर तपाईहरुलाई फसाउनु नै हो। त्यही कारणले गर्दाखेरि त्यस्तोतिर नफस्नु होला पनि जानकारी गराउन चाहिँ। अब रह्यो कुरा विथड्र प्रब्लम अलिकति यहाँनिर अहिले रोकिएको अवस्था छ र यसको विथड्र प्रब्लम कतिजनाले भनिरहेको छ आइरहेको छ, बटाबटी पैसा दिइरहेको छ पनि भनिरहेको छ, तर यसको रियालिटी चाहिँ के छ भने अहिले रोकिरहेको छ। अब तपाईहरु फर्स्ट सोलर एप्लिकेसन चलाउँदै हुनुहुन्छ भने रोकेको छ कि छैन तल कमेन्टमा लेख्न नबिर्सनु होला। किनभने यो एप्लिकेसन के रहेछ कस्तो रहेछ भनेर रिसर्च गरेर मैले पनि चलाइहेरेको थिएँ। दादासँग मैले एउटा पनि लगानी गरिनँ किनभने मलाई थाहा छ कि यो एप्लिकेसन सिधै फ्रड हो। हुन सक्ला पैसा अहिले दिइरहेको छ तर भोलिको दिनमा यो एप विथड्र प्रब्लम पनि एकदम गाह्रो छ यसको, किनभने विथड्र दिइरहेको छ ज्यापजेप्ती भनेर भन्छ तर विथड्र प्रब्लम एकदमै गाह्रो छ। मैले चाहिँ यस्तो फेस गरेँ, तपाईहरुले कस्तो फेस गरेको थियो त्यो पनि कमेन्टमा लेख्न नबिर्सनु होला। र फर्स्ट सोलर एप्लिकेसनको विथड्र अहिले आएको छ कि छैन, हुन सक्ला यो भिडियो पोस्ट हुँदाखेरि त्यसको अपडेट आएर विथड्र पनि दिइरहेको हुनसक्छ। त्यसैले तपाईहरुलाई म के भन्न चाहन्छु भने यस्तो खालको एप्लिकेसनबाट सकभर नफस्नु होला। यदि फसिसक्नु भएको छ भने अरूलाई फसाउने कोसिस नगर्नु होला। 10 अम्ल बिन्ती गरेर तपाईहरुलाई मैले रिक्वेस्ट पनि गर्न चाहे। र यस्ता खालको भिडियोहरु सम्बन्धी मैले चाहिँ एउटा अनलाइन स्क्याम इन नेपाल भनेर चाहिँ मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियोलाई पनि हेर्न नबिर्सनु होला। त्यो भिडियोको जुन लिंक छ आई बटनमा पनि राखिदिएको छु, त्यसैगरी डिस्क्रिप्सन बक्समा पनि तपाईलाई प्रोभाइड गरिदिएको छु। त्यो भिडियोलाई एकचोटी हेर्दिनु होला। नेपालका युट्युबरहरुले कसरी चाहिँ हरेक जनतालाई फसाइरहेको छ भन्ने कुरा त्यहाँनेर तपाईले डार्क सिक्रेट रियालिटी बुझ्नु हुनेछ, त्यो पनि जानकारी गराउन चाहे। सो आजको यो भिडियोमा पनि यति नै थियो, तपाईहरुलाई थाहा नै छ। सो सम्पूर्ण जानकारी यहाँले पाइसक्नु भएको छ होला। आई होप भिडियोलाई लाइक एन्ड च्यानललाई सब्स्क्राइब गर्न डेफिनेटली सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। कुनै पनि अपडेट आएको छैन, त्यही कारणले गर्दाखेरि तपाईहरुलाई यति नै भन्दै आजलाई भने यति नै। हस्त नमस्ते, जय नेपाल।